पछिल्लो समय नेपालमा बाल अधिकार हनन सँगसँगै बालबालिका हराउने क्रम बढ्दो छ। कोरोना संक्रमण कालमा गत चैत 11 पछि लगाइएको लकडाउन तथा निषेधाज्ञाका क्रममा मात्र 750 भन्दा बढी बालबालिका हराएका छन्। लकडाउन र निषेधाज्ञामा हराएका बालबालिकाको तथ्याङ्क यस्तो छ। 2076 चैत महिनामा 38 बालक 105 बालिका सहित कुल 143 जना हराएकामा 40 जना फेला परे भने 103 को खोज तलास जारी छ। त्यस्तै गत वैशाखमा 19 बालक 75 बालिका सहित कुल 94 जना हराएकामा 32 जना फेला परे भने 62 को खोज तलास जारी छ। त्यस्तै गत जेठमा 11 बालक 45 बालिका सहित कुल 56 जना हराएकामा 23 जना फेला परे भने 33 को खोज तलास जारी छ। त्यस्तै गत असारमा 28 बालक 95 बालिका सहित कुल 123 जना हराएकामा 50 जना फेला परे भने 73 को खोज तलास जारी छ। त्यस्तै गत साउनमा 35 बालक 157 बालिका सहित कुल 182 जना हराएकामा 74 जना फेला परे भने 108 को खोज तलास जारी छ। त्यस्तै गत भदौमा 33 बालक 121 बालिका सहित 154 जना हराएकामा 48 जना फेला परे भने 106 को खोज तलास जारी छ। समग्रमा गत वर्षको चैतदेखि गत भदौसम्म कोरोना संक्रमण कालको लकडाउन र निषेधाज्ञाको समयमा मात्र कुल 752 जना बालबालिका हराएकामा 267 जना मात्र फेला परेका छन्। बेपत्ता 485 जनाको खोजी कार्य जारी रहेको बालबालिका खोजतला समन्वय केन्द्रका कार्यक्रम अधिकृत सन्तोष चन्द्र अधिकारी बताउँछन्। हाम्रो गत चैत्र 11 गतेबाट लकडाउन सुरु भयो, तर हामीले अपडेट गरेको तथ्याङ्क 1 गतेदेखिकै छ। सो तथ्याङ्क अनुसार हाम्रो टोटलमा बालक बालिकाको संख्यामा 752 जना बालबालिका हराए भदौ मसन्तसम्म, जो लकडाउनको अवधिभित्र, र हामीले सो पछाडि खोजतलास देशैभरिको तथ्याङ्क हो यो। खोजतलास गर्दाखेरि त्यसमा 267 जना बालबालिका मात्रै फेला परेको देखिन्छ, र हामीले अहिले खोजतलास जारी भनेको 485 जना बालबालिका अहिले पनि खोजतलास जारीमा देखिन्छ। हामी फलोअप गर्छौँ साप्ताहिक रूपमा, मासिक रूपमा फलोअप पनि गरिरहेछौँ 75-77 जिल्लामा। त्यो गर्दा समेत हाम्रो अहिलेको देखेको तथ्याङ्क यही हो। हराउने मध्ये बालिकाको संख्या धेरै छ, त्यसमा पनि हराएका बालकभन्दा बालिका फेला नपर्ने र बेपत्ता हुने गरेका छन्। बेपत्ता हुने बालिकाको उमेर समूह 15-18 वर्षसम्म रहेको छ। ती बेपत्ता भएका बालिका घरेलु श्रमिकका रूपमा प्रयोग हुने, सानै उमेरमा विवाह गरेर जाने गरेको केन्द्रका कार्यक्रम अधिकृत अधिकारी बताउँछन्। गत वर्ष लकडाउन पश्चात मात्र होइन, पुरानो तथ्याङ्क हेर्दा पनि बालकको संख्याभन्दा बालिकाको संख्या बढी हराएको देखिन्छ। धेरै बालबालिकाहरू घरेलु श्रमिकमा पनि प्रयोग भएका छन्, त्यसमा बालकभन्दा बालिका बढी छन् भन्ने अहिले हाम्रो बाहिरी तथ्याङ्कबाट, जो श्रमसँग काम गर्ने साथीहरूलाई थाहा होला, त्यो विषयमा चाहिँ बालिका प्रयोग बढी भएका छन्। र हराउने क्रममा पनि अहिले बालबालिकाको उमेर चाहिँ बालबालिका भनेर 18 वर्ष तोकिएको छ अहिलेको नयाँ आएको ऐनले। त्यो कानुन अनुसार पनि 18 वर्ष पुर्याउने बित्तिकै बालिकाहरू विवाह गर्ने 15-16-17-18 वर्षमा पनि विवाह गर्ने परम्पराले पनि हराएको जानकारी हुन्छ, र कति अभिभावकहरूले अर्को दोस्रो पार्टीसँग विवाह गरेर गएको छ, विवाह गरेर गएको छ भने पनि हराएको सूचना हामी कहाँ हाल्नुहुन्छ, तर यथार्थ कुरो पछि खोज्दै जाँदा पत्ता लाग्छ। यसरी हराउने बालबालिका नभेटिएर बेपत्ता हुँदा उनीहरूको अवस्था कस्तो छ भनेर खोज्न सरकारले कुनै संयन्त्र तयार पारेको छैन। यसका साथै उनीहरू कुन अवस्थामा कहाँ छन् भन्ने विषयमा राज्य बेखबर जस्तै छ। कहाँ पुग्छन् त हराएका बालबालिका? यस प्रश्नको जवाफमा पूर्व डिआइजी हेमन्त मल्ल हराएपछि बालबालिका सहरका सडकमा र भारतको विभिन्न स्थानका सर्कस पसल र बुटिकमा जडीको काममा लगिने बताउँछन्। यसका दुई तिनवटा कारण हामीले हेर्नुपर्ने हुन्छ। एउटा त के छ भनेपछि, नेपालमा रिपोर्ट गरेपछि जब बच्चा फेला पर्छ नि, फेला परेको रिपोर्ट नगर्ने चलन छ एउटा, त्यसले गर्दा पनि सङ्ख्या बढी देखिने एउटा त्यो भयो। अर्को तपाईँको बच्चाहरू कहाँ जान्छन् भनेपछि सहरमा सडकमा फेला पर्छन्, र योभन्दा पहिला पनि थुप्रै घटनाहरू कस्तो देखेँ भनेपछि यहाँबाट इन्डिया लिएर जाने, त्यो सर्कस होला या तपाईँको त्यहाँका पसलहरूमा काम गर्ने होला हुन्न, र त्यो बाहेक जरीको काम गर्नेहरू हुन्छ नि, र इन्डिया गएको पनि थुप्रै फेला भइरहेको छ। वर्षेनी बालबालिकाका क्षेत्रमा काम गर्न सरकारले लाखौँ रकम विनियोजन गरे पनि हराएका र बेपत्ता भएकाहरूको खोजीमा सक्रिय हुन नसक्दा हराएपछि बालबालिका नभेटिने क्रम बढ्दो छ। त्यसैले अब सरकारी निकाय हराएका बालबालिका खोज्न प्रविधिका साथै सक्रियता बढाउँदै लानुपर्ने आवश्यकता देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र प्रकाश कुमारका साथमा पुष्कर खतिवडा, काठमाडौँ।